यसको लागि साथीहरू तपाईँ पहिला जानुपर्ने सेटिङमा जानु होला। यहाँ सेटिङमा एकचोटि क्लिक गरिदिनु होला साथीहरू। त्यसपछि अलि तल स्क्रोल गर्नु होला। यहाँ अलि तल स्क्रोल गर्दै जानु होला। यहाँ तल सफ्टवेयर अपडेट लेखेको छ, यहाँ क्लिक गर्नु होला साथीहरू। यहाँ यसलाई अपडेट गर्नु होला। दोस्रो तरिका ब्याक आउनु होला साथीहरू। यहाँ ब्याक आइसकेपछि सेटिङमा जानु होला। सेटिङमा गएपछि अलि तल जानु होला। यहाँ अलि तल स्क्रोल गर्नु होला। त्यस अलि तल यहाँ लेखेको छ साथीहरू। यहाँ जनरल म्यानेजमेन्ट लेखेको छ, यहाँ एकचोटि क्लिक गर्नु होला साथीहरू। यहाँ त्यसपछि माथि अलि तल स्क्रोल गर्नु होला। यहाँ अलि तल स्क्रोल गरेपछि रिस्टार्ट लेखेको छ, यहाँ क्लिक गर्नु होला। यहाँ रिस्टार्ट क्लिक गर्नु होला। त्यसपछि यहाँ माथि यहाँ रिस्टार्ट अल सेटिङमा क्लिक गर्नु होला। यहाँ त्यसपछि यसलाई रिस्टार्ट गरिदिनु होला। तपाईँको आवाज एकदमै राम्रो आउँछ साथीहरू। ल त साथीहरू, आजको भिडियो यति नै। अर्को नयाँ भिडियोमा फेरि भेटौँला। ओके, बाइ बाइ।